छाती में हाथ राखी यह गरिमामय संसद में भन्न चाहन्छु म र म सम्बद्ध दल का कुनै पनि प्रतिनिधिहरुबाट सांसदहरुबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीं कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरुमा हामी मुछिने छैनौ। म वाचा गर्न चाहन्छु हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरु पूरा गर्नका निमित्त तयार भएर आएका छौं। कुनै पनि दिन तपाईहरुले हामीलाई साथ दिएका कारणले हाम्रा सांसदहरुका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरुले कुनै पनि किसिमको अनियतमा अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्टममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। जे बोल्नु भएको थियो त्यसलाई काटेर भने नसुनेर सत्तापक्ष र प्रतिपक्षले त्यतिबेला उठाएको आवाज सुन्नु भएको थिएन। हाम्रो तर्फबाट कुनै कमजोरी कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौ। उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने हामीले हेरिराख्नु पर्ने अझ गैर जिम्मेवार कुरा सभामा महोदय बाहिर गएर बोल्नुभयो हाम्रा उप प्रधानमन्त्री सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले चार वर्ष सदन अवरुद्ध गरोस् हामी चलाइरहन्छौँ हामी सत्ता हाँकिरहन्छौँ कसरी चल्छ सत्ता। हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मदत मिल्नेछ। समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो हामी सबै यहीँ जन्मेका हौ उहाँ मात्र एकजना निस्किनु भएको त्यसरी किन डराउनु भयो। कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने नीति नियमलाई पालना गर्ने ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। पैसा नलिएको भए फर्चर कसरी बस्छ बाबु मौजे मैले त्यो सभामा मार्फत त्यो जान्न चाहन्छु। अनि लिएको भए रवि लामिछानेजीले जवाब दिनुपर्ने थिएन त सभामुख प्रधानमन्त्रीजीले आफ्नै गृहमन्त्रीजीलाई त्यसरी बचाउनु पर्छ। कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन जो बाहुबली नेताहरू छन् तिनीहरूको क्षेत्रमा बजेर जान्छ 2 अरब 4 अरब त्यसले देश विकास हुन सके। पोखरा एयरपोर्ट एउटा सेतो हात्ती बनायो त्यो ऋण त के तत्कालीन मन्त्री प्रधानमन्त्रीले बोकेको छ कि नेपाली जनताले बोकिरहेको छ। मानिस मान्य सदस्यहरू अब सबैले केही कुरा राख्न खोज्नु भएको होला त्यसैले म मान्य सदस्य श्री ईश्वरी देवी नेउपायनलाई संक्षिप्तमा के कुराहरू राख्नको लागि समय दिन्छु र बाँकी मान्य सदस्यहरू म समय दिन्छु बस्नुहोस्। सम्मान्य सभामुख महोदय प्रतिपक्षले लगायतले केही दिनदेखि लगातार एउटा कुरा उठाउँदै आइरहेका थियौँ अप्ठ्यारोमा काम लाग्छ भनेर आफ्नो आफ्नो र आफ्नो बच्चाको समेत पेट काटेर 10-20 रुपियाँ गर्दै सहकारीमा जम्मा गरेको पैसा हिनामिना भयो त्यो हिनामिना गर्नेलाई कारबाही र पीडितको पैसा फिर्ता हुनुपर्छ। सभामुख महोदय त्यो हिनामिना गर्ने मध्येको एक वर्तमान गृहमन्त्रीज्यू रवि लामिछानेज्यू हुनुहुन्छ यो हामीले भनेको होइन। सूर्यदर्शन सहकारी पीडितले उजुरी गरेपछि गठन गरेको विज्ञ टोलीको रिपोर्टको पृष्ठ 78 उल्लेखित कर्जा नम्बर 1164456 खडा गरी खाता नम्बर 4900770 मार्फत पेस्की फर्चोट भन्ने विवरणले भनेको रकमको हकमा 1 करोड उल्लेखित छ। गोर्खा मिडिया खोल्दा 15% सेयर बापत 1 करोड सुप्रिम सहकारीबाट लिएको कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको प्रमाणले बोलेको छ। जम्मा जम्मी 1 वर्ष गोर्खा मिडियाको सञ्चालन गर्दा 35,000 मानिसले पेट काटेर जम्मा गरेको 52 करोड रुपियाँ गैरकानुनी तरिकाले त्यसमा प्रयोग गरेको भनेर बोलेको छ। यही विषयको जवाब प्रधानमन्त्रीजीसँग नेपाली काङ्ग्रेस सदन मार्फत माग गरिरहेका थियौँ। हिजो जवाब दिने क्रममा प्रधानमन्त्री संसदभित्र र जवाब दिनु अगाडि संसद बाहिर जसरी बोल्नुभयो प्रस्तुत हुनुभयो पेट काटेर 4-4 पैसा गरेर जम्मा गरेका तपाईँ स्वयंलाई प्रत्यक्ष भेटेर पीडा भएका पीडित प्रतिको बेइमानी र घात होइन राज्यकै कानुनप्रतिको खेलबाड होइन यो छातीमा हात राखेर आफैलाई सोध्नुहोस् त प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीको जवाब दिने क्रममा हिजो मैले सुने यो विषय काङ्ग्रेसले भर्खर उठायो म सभामुख मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु
प्रधानमन्त्री जी सुतिरहनु भएको थियो, हामी सत्ता पक्षमा हुँदा होस् या तत्कालीन प्रतिपक्ष, तत्कालीन प्रतिपक्ष आजको सत्ता पक्ष प्रतिपक्षमा रहँदा होस्, मान्य स्वयं गृहमन्त्री रवि लामिछाने प्रतिपक्षमा रहँदा होस्, यो विषय जोरदार रूपले माग उठेको थिएन र यहाँ हामीले पटक पटक उठाउँदै आइरहेका थियौँ सहकारी पीडितको माग, प्रधानमन्त्रीले सुन्नु भएन, हिजो भर्खर उठेको भनेर जवाब दिनुभयो। रवि लामिछानेजीको विषयमा उहाँले बोल्नुभयो, मान्य गृहमन्त्री मेरो पनि अहिले गृहमन्त्री हुनुहुन्छ, जसको विषयमा हामीले कुरा उठाइरहेका छौँ, सहकारीको सञ्चालक कर्मचारी केही पनि नभएको हो भनेर भन्नुभयो। त्यो रकम फर्चोट भइसकेको छ भनेर पनि प्रधानमन्त्रीले हिजो रोष्टमा बोल्नुभएको छ, लिएको भनिएको रकम फर्चोट भइसकेको छ। सभामुख महोदय, यो विषयलाई ध्यानसित सुनियोस्। अनि रवि लामिछानेजीले जब पोखरामा सहकारी पीडितहरू आन्दोलन गर्दै थिए, हाम्रो पैसा हिनामिना भयो, हामीले पेट काटेर पैसा राखेका थियौँ छैन आज, त्यसमा फलानु फलानले खायो भनेर जब सहकारी पीडितहरू पोखरामा रुँदै थिए, कराउँदै थिए, उजुरी गर्दै थिए, त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्षले प्रेस मिट गरेको म सम्झन्छु सभामुख महोदय। म सहकारी जो जो मलाई जो भनिएको छ त्यसमा म सम्मति छैन, मैले पैसा लिएको छैन। या त तत्कालीन राष्ट्रिय सभाको सभापति, तत्कालीन सभा अहिलेको पनि वर्तमान सभापति र वर्तमान गृहमन्त्री या त्यति बेला झुट बोल्नुभयो या हिजो बोल्नुभएको प्रधानमन्त्री झुट बोल्नुभयो। सहकारीको नियम 50 सहकारीमा सदस्य नभएको व्यक्ति, स्वयं प्रधानमन्त्रीले भन्नुभएको छ सहकारीमा सदस्य पनि छैन, कर्मचारी पनि होइन, ऊ केही पनि होइन। एकपल्ट उहाँले त्यो भन्नुभएको छ, उसले पैसा लिन पाउँदैन। फेरि अर्कोपल्ट भन्नुभएको छ पैसाको त फर्चर भइसकेको छ। पैसा नलिएको भए फर्चर कसरी भयो सभामुखमा चाहिँ? मैले त्यो सभामुख मार्फत त्यो जान्न चाहन्छु। अनि लिएको भए रवि लामिछानेजीले जवाब दिनुपर्ने थिएन त सभामुख, प्रधानमन्त्रीजीले आफ्नै गृहमन्त्रीजीलाई त्यसरी बचाउनु पर्छ? म सोध्न चाहन्छु, हामी आश्वस्त थियौँ हिजोको दिनसम्म, किनकि राज्य व्यवस्था समितिमा वर्तमान प्रधानमन्त्रीकै पार्टीका मन्त्री गृहमन्त्री हुनुहुन्थ्यो, राज्य व्यवस्था समितिमा आएर भन्नुभएको थियो, सहकारी पीडितको विषयमा अलिक प्रश्न राखेका थियौँ, यो विषयमा गहिरो छानबिन हुँदैछ, मैले निर्देशन दिएको छु, उहाँले पटक पटक निर्देशन पनि जारी गर्नुभएको थियो, हामीलाई विश्वास लागेको थियो पक्कै पनि सहकारी पीडितले, बिचारा गरिबहरू चार चार पैसा पेट काटेर ब्याङ्कमा पैसा राखेका हुन्छन्, सहकारीमा पैसा राखेका हुन्छन्, सहकारी त्यस्तो समूह हो, त्यसको सदस्य बाहेकहरूले पैसा लिन पाउँदैनन् त, त्यो राखेका हुन्छन्, उसले पैसा उसको पैसा त हिनामिना हुँदैन भन्ने हामीलाई विश्वास लाग्यो। तर जब प्रधानमन्त्रीजीले बोल्नुभयो हिजो, त्यहाँ त प्रमाण छैन, केही हिनामिना भएको छैन, अनि उही केसमा एकजना पक्राउ पर्ने, दिपक सुन पक्राउ पर्ने, अरू पक्राउ पनि उड्न पर्ने, उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने, अझ गैर जिम्मेवार कुरा सभामुख महोदय, बाहिर गएर बोल्नुभयो हाम्रो प्रधानमन्त्री, सरकारका प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै, प्रतिपक्षले 4 सदन अवरुद्ध गरोस्, हामी चलाइरहन्छौँ, हामी सत्ता हाँकिरहन्छौँ, कसरी चल्छ सत्ता गृहमन्त्रीजीले त्यसै कसरी चल्छ? गृहमन्त्रीजीले बाहिर बोल्नु भएको छ, कसरी चल्छ अहिलेको प्रधानमन्त्री गृहमन्त्रीजीले बाहिर हामीलाई चाहिँ तैँले सत्ता, हामी सत्ता चलाइरहन्छौँ, तिमीले संसद बन्द गर, हुन्छ प्रतिपक्षले संसद बन्द गर्दाखेरि सरकार चल्छ? उहाँले त्यो सोध्नु भएको छ होला सभामुख महोदय, त्यो कदापि पनि हुन सक्दैन। 4 सदन अवरुद्ध गर्ने काङ्ग्रेसले भन्ने गैर जिम्मेवार भनाई काङ्ग्रेसकै सरकारको प्रधानमन्त्री गृहमन्त्रीको भनाई सुने सभामुख महोदय, त्यो पनि जनता र देशसँग सम्बन्धित बजेटको छलफलको बेला, सदन उहाँलाई चाहिएको छैन होला, सदन हामीलाई चाहिएको छ, उहाँले त सदन बन्द गरेर बाहिर गर्नुहुँदो रहेछ नि त, बजेटको छलफलको गम्भीरतालाई हामीले राम्रोसँग बुझेका छौँ, हामी अवरोध गर्न चाहँदैनौँ, छानबिन समितिको गठनको माग चाहिँ किन डराउनु पऱ्यो? हिजो यही हाउसबाट छानबिन समिति बनेको छैन, बालकुमारी घटना त ताजै छ, उफ्री उफ्री यहीँ कुदिरहनु भएको त, आयो गठन गर्नु पऱ्यो, समिति गठन गर्नु पऱ्यो, आज उहाँको विषयमा समिति गठन गर्नु पऱ्यो भन्दाखेरि समिति नै गठन गर्नु भने उहाँको स्वर्गबाट आएको हो, हामी सबै यहीँ जन्मेका हौँ, उहाँ मात्रै एकजना निस्किनु भएको, त्यसरी किन डराउनु भयो? झन् शङ्का त्यसले उब्जेको छ महोदय। त्यहीले गर्दा आउँदो सदन अब खुल्ने सदनमा हामीले त राजीनामाकै पनि माग गरेका थियौँ नि त, तर मेरो प्रमुख सचेतकले हिजो भन्नुभएको छ यो सदनमा प्रधानमन्त्रीज्यू प्रमाण छैन भनिराख्नु भएको छ, हामीसँग यथेष्ट प्रमाणहरू छ, सभामुखलाई म यो प्रमाण पनि दिन चाहन्छु, यथेष्ट प्रमाणहरू छ, तर यसको चिनोफानो कसले गर्ने त? हिजो न्यायाधीश जसरी बोलिदिनु भएको छ प्रधानमन्त्रीज्यू, न्यायाधीश त प्रधानमन्त्रीज्यू होइन होला नि त, न्यायाधीशले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गर्नुभएको छ, त्यो पनि उहाँको पक्षमा आफ्नै गृहमन्त्री हिजो हुँदाखेरि
जे बोल्नु भएको थियो त्यसलाई काटेर उहाँले नसुनेर सत्ता पक्ष र प्रतिपक्षले त्यति बेला उठाएको आवाज सुन्नु भएको थिएन। तर हामीलाई सदन पनि चाहिएको छ, ती पीडितलाई न्याय पनि चाहिएको छ। आउँदो सदनमा समिति गठन भएन भनेदेखि उप प्रधानमन्त्रीले बाहिर भन्नुभएको जस्तै, उहाँले सोच्नुभएको जस्तै प्रतिपक्षले सदन अवरुद्ध गरिदिए हुन्थ्यो। मेरो विरोधमा आवाज उठाउने एकजना पनि नभएर मैले काम जसरी पनि मेरो इच्छाले काम गर्न पाएँ जस्तो हुने थियो भनेर उहाँले नै सदन अवरुद्ध गरेको ठहरिनेछ। सभामध्ये म एउटा कुरा गर्न पनि चाहन्छु। अर्को 11 पुस 2079 पहिलोपटक गृहमन्त्रीको शपथ लिँदा होस् वा दोस्रो पटक गृहमन्त्रीको शपथ लिँदा नैतिक राजनीतिक र कानुनी प्रश्नबाट घेरिनु भएको छ नि त हाम्रो गृहमन्त्रीज्यू। पहिलोपटक नागरिकताको विषय थियो, देशको गृहमन्त्री गृहमन्त्रीबाट राजीनामा दिएर लाइनमा बसेर नागरिकता लिनुभयो, यो घटना विश्व रेकर्डमै होला। दोस्रो पटक सहकारी हिनामिनाको उजुरी पर्यो, गृहमन्त्रीजीको नाम जोडियो, केही दिन अघि सबै पार्टी मिलेर सरकार चलाउनुहोस् हामी प्रतिपक्षमा बसेर खबरदारी गर्छौँ जनताका कुरा उठाउँछौँ भन्दै हुनुहुन्थ्यो। बुरुक्क उफ्रेर फेरि त्यो स्वार्थबाजी मन्त्रालय किन चाहियो? आज बुझ्यौँ हामीले उहाँलाई त्यो स्वार्थबाजी मन्त्रालय किन चाहिएको रहेछ, किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो त्यो मिलाउनु थियो, आजको दिनमा सहकारीले उजुरी गरेको थियो त्यो मिलाउनु छ। त्यसैले गर्दा सभामुखज्यू, हामी प्रधानमन्त्रीबाट जवाब चाहेका थियौँ, आश्वस्त हुन चाहेका थियौँ। प्रधानमन्त्री हाम्रो पनि प्रधानमन्त्री हुनुहुन्छ, हामीले प्रधानमन्त्रीज्यूको जवाब पनि गर् जिम्मेवारी पुरा आयो, प्रतिपक्षलाई केही होइन भन्ने किसिमले कुरा आयो। हामी चाहन्छौँ सदन चलोस्, बजेटका विषयमा छलफल होस्, नीति तथा कार्यक्रममा छलफल होस्, जनताले न्याय पाउन्। चार चार पैसा जम्मा गरेका पीडितहरू आज फलानु पक्रियो, त्यसको सञ्चालक पक्रियो, सञ्चालक त पक्रिन्छ सभामध्ये, इलिगल तरिकाले पैसा लिएका मान्छेहरू पक्रिन्छन् कि पक्रिन्न, उनको पैसा कसरी उनीहरूलाई पाइन्छ? त्यस कारणले गर्दा प्रमाण छैन भन्ने प्रधानमन्त्रीज्यू, प्रमाण छ भन्ने हामी प्रतिपक्षका, यसको लागि कसले छिनोफानो गर्ने? सभामुख महोदय, तपाईँ हुनुहुन्छ यहाँको नेता, यो सदनको नेता तपाईँ हुनुहुन्छ। आउँदो सदनमा सरकार पक्षले समिति बनाउन मानेन भने यो सदन हामीले होइन, उहाँहरूलाई सदन चाहिएको रहन्छ, उहाँहरूलाई जनताको काम चाहिएको रहन्छ भने हामीले बुझ्नेछौँ। धन्यवाद। यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो, त्यो अपेक्षामा यही यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ, यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला, नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु। यस अगाडि यो मुलुकमा भएका तमाम व्यतिथिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन्। आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ, वर्षौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्चाएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ? मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमान्दारिताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ। हामी त्यो घडीको प्रतीक्षामा छौँ। यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ, अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ। आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नुहुने आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ। त्यसै गरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ। यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ। हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो,
हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीरमर्का हो, हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो, तर हामी आफ्नै समस्याहरूमा आफ्नै पीरमर्काहरूमा अल्झियौँ, आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे। अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमा एउटै मात्र म आग्रह गर्न चाहन्छु, कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनुहोला। कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सृजना नगरिदिनु होला। यदि जे हो त्यही गर्ने, नीति नियमलाई पालना गर्ने, ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट, सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन, कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन, कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। म वाचा गर्न चाहन्छु, हामी मुलुक र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पुरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो वाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको वाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताज्यूहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष विशेष गरेर दुई शीर्ष नेताज्यूहरूले गर्नुभएको छ त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन, यो हिसाब नेपाली जनताले खोज्नेछन् र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ र हाम्रो तर्फबाट कुनै कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो वाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला, सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो वाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस् त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको वाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै रहनेछौँ। यो संसदको कार्यकाल मात्र होइन सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने वाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार। विनियोजनको प्राथमिकताको बारेमा छलफल गर्दाखेरि वास्तवमा एउटा वर्ड छुटाएछ सरकारले, बाहुबली विनियोजन विधेयक राख्नुपर्छ। जो बाहुबली नेताहरू छन् तिनीहरूको क्षेत्रमा बजेट जान्छ 2 अरब 4 अरब, त्यसले देश विकास हुन सकेन। म कसैलाई गाली गर्नको लागि यहाँ उभिया होइन, हामी आफ्नो अठोट गरौँ कि अहिलेसम्म त्यो देश बिगार अब नबिग्न दिने, कानुनी शासनको मान्यता होस्, बजेट
आवश्यकताको आधारमा विनियोजन गरौँ, परियोजना ब्याङ्कको आधारमा उसको मोनिटरिङ गरौँ। यो होइन कि नेताको ललैमा त्यो नेताको क्षेत्र छ त्यहाँ त्यो बजेट 2 अर्ब राखिदिनै पर्यो, त्यो हिसाबले होइन। अहिलेसम्म किन देश पछाडि पर्दै गयो? किनकि जुन हाम्रो लगानी छ उचित ठाउँमा लगानी भएन, लगानीको प्रतिफल आउन सकेन। हामी कसलाई दोषी दिउँ? म आफ्नो बाउ बाजेलाई दोष दिउँ कि हामी दोषी लिउँ? कि दिन प्रतिदिन आजको दिनमा नेपालीहरूको विश्वास देशमाथि उठिरहेछ, त्यहाँ बजेटको प्राथमिकता यदि सही उचित ठाउँमा भएको भए त्यसको प्रतिफल प्राप्त हुन्थ्यो। त्यो प्रतिफल आउन सकिरहेको छैन, न कृषिको क्षेत्रमा प्रतिफल आउन सकिरहेछ। कृषिको अनुदान बिचौलियालाई हुन्छ, विभिन्न एनजिओलाई हुन्छ। एनजिओकरण किन चाहियो कृषिमा? किसानलाई डाइरेक्ट दिनुपर्ने, त्यसको लागि सिँचाइको सुविधा दिनुपर्ने, मल बिउ दिनुपर्ने। त्यस्तै पोखरा एयरपोर्ट एउटा सेतो हात्ती बनायो, त्यो ऋण त के तत्कालीन मन्त्री प्रधानमन्त्रीले बोकेको छ कि नेपाली जनताले बोकिरहेछ? त्यसको प्रतिफल कति आउँछ? परियोजनाको प्रायोरिटाइज गर्नुपर्ने। दोस्रो कुरा, इन्भेस्टमेन्टको वातावरण छैन। यो देशको सबभन्दा ठुलो, त्यसको बारेमा यो प्राथमिकतामा केही पनि देखेको छैन कि के कारणले यो देशमा युवा र पुँजी दुइटै पलायन भइरहेछ। देशको सबभन्दा समस्या त्यहाँ छ कि न युवाको विश्वास छ कि यो देश बनाउन सकिन्छ, यो देशमा बस्न सकिन्छ, न पुँजीपतिहरूको विश्वास छ कि देश बनाउन सकिन्छ। किनकि जहाँ छ भने हामी राजनीतिक लुट बनाएको छौँ। त्यो अमेरिकामा पैसाको कमी छैन, तर के गर्छ? पुँजीपतिलाई त्यहाँको विकासमा साझेदारी गराउँछ, त्यहाँको ठुला ठुला रोडमा, ठुला ठुला फ्याक्ट्रीमा, ठुला ठुला इन्स्टिट्युसनमा पब्लिक पार्टनरसिप राख्छ। किन? त्यसको मनोबल उच्च वृद्धि गर्नको लागि, कि राज्य हाम्रो साथ छ, राज्यको सँगै सँगै दुईवटा रथको पाङ्रा जस्तै हामी अगाडि बढ्छौँ। राज्यले मात्रै कुनै दुनियाँको विकास गर्न सकेको छैन। अहिले नै तपाईँ छिमेकी राष्ट्र भारत छ, त्यहाँको रोड हेर्नुहोस्, हाइवे हेर्नुहोस्, त्यहाँ सबै प्राइभेटको लगानी छ म्याक्सिमम्। तर हामी यहाँ प्राइभेटलाई तर्साउँछौँ, उसको पैसा नोच्छौँ। पहिला लाइसेन्स, मैले एउटा मात्र आग्रह गर्न चाहन्छु कि जबसम्म एकीकृत प्रणाली हुँदैन इन्भेस्टमेन्टको लागि, इन्भेस्टमेन्ट कति भयो त्यसको ट्रान्सपेरेन्ट व्यवस्था हुनु पऱ्यो, त्यसले प्रतिफल कति लग्यो। अब यहाँ के हुन्छ? राज्यको नेतृत्व गर्नेले मिली मात्र गर्छ, इन्भेस्टमेन्टको 80%सम्म मुनाफा लिएर जान्छ। त्यस्ता हुन्छ कि 10% त्यसको सिलिङ तोक्नु पऱ्यो, 15% 20% इन्भेस्टमेन्टको तपाईँ लग्न, पुँजीको इन्भेस्टमेन्टको लग्न पाउनुहुन्छ सालमा। एकातिर राज्यको रेगुलेटरी निकायहरू मोहन्छन्, अर्को तर नीतिगत भ्रष्टाचार यति छ। यो देशको समस्या भ्रष्टाचार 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 नै हो, नीतिगत भ्रष्टाचार, नीतिगत भ्रष्टाचारले देश थिलोथिलो भइसकेको छ। र नीतिगत भ्रष्टाचार राजनीतिक दल संरक्षित भ्रष्टाचार हो, सरकार संरक्षित भ्रष्टाचार हो। त्यो संरक्षित भ्रष्टाचारको लागि को कारणले यो देशको न्यून आर्थिक वृद्धि दर छ, त्यो भ्रष्टाचारको कारणले। आफन्त यहाँ कुनै उच्च बेरोजगारी एकदम बेरोजगारको संख्या बढ्दै गइरहेछ, घट्दो लगानीकै स्थिति छ, यसमा कहीँ डाटा छैन कि कति लगानी भइरहेछ। उत्पादकता वृद्धि भइरहेको छैन, कृषिको उत्पादन होस् चाहे इन्डस्ट्रियल प्रोडक्सन होस् सबै बन्द रहेछ। त्यति होइन, कृषिको जुन न्यून उत्पादकता त्यसको बारेमा केही प्लान देखिएन। जुन देशको खाद्यान्नमा आत्मनिर्भरता हुँदैन त्यो देशको राष्ट्रियता हुँदैन, त्यो देशको सोभरेन्टी हुँदैन। त्यो आइआरको विद्यार्थीको नाताले म भन्न चाहन्छु, यो देशको सरकार चलाउनेले, यो सरकार एक अर्को नियन्त्रता उसले राष्ट्रियता बेच्या हो, खाद्यान्नमा अर्को माथि निर्भरता गरेर। खाद्यान्नको निर्भरता देशको राष्ट्रियतासँग जोडिएको विषय हो। दोस्रो, बढ्दो राष्ट्र ऋण, ऋण केको लागि लिन्छु? मन्त्रीको तलबको लागि, सांसदको तलबको लागि, प्रदेशको लागि, कुनै पुँजीगत विकासको लागि होइन। त्यसले इकोनोमीमा टेवा दिँदैन। ऋण लिएको कति इकोनोमीमा टेवा दिएछ, त्यसको रिटर्न कति आएछ, त्यो इकोनोमीको साइज कति बढेको छ, त्यो भएको छैन। व्यापार घाटा बढ्दै गइरहेको छ, किन जब कन्ट्री हाम्रो बेच्ने केही छैन भने, र खस्किँदो पुँजी बजार छ, पुँजी बजार खस्किरहेको छ। आज दुइटै पलायनले देशको स्थिति समय सकिएको जानकारी गराउन चाहन्छु। हस्, थ्याङ्क यू। राजनीतिक सेरोफेरो अहिले जुन चल्दैछ त्यो तपाईँको के छ भनेपछि, कसैको प्रश्न बहुमत नभएको खण्डमा गठबन्धन हुन्छ नै, त्यसलाई हामीले सामान्य रूपमै लिनुपर्छ। र जुन प्रचण्ड सरकारले अब पहिला के थियो भनेपछि, पहिला पनि हामी गएकै हो सरकारमा,
फेरि हामी आएकै हो। अब यो बिचमा तपाईँको के भयो त्यो भनेपछि हाम्रो के एजेन्डाहरू सिमिलर हुने गएकोमा त्यसकारण हामी सरकारमा आएको। के कुरा एजेन्डाले सरकारमा ल्याउनु बाध्य बनायो राजसपालाई? के आरोप लाग्नु थाल्यो तपाईँहरूलाई भने कुर्सी मोहिरहेछ होइन नयाँ भनिनेहरूको पनि भन्ने सम्मको चिटिका टिप्पणी हुन थाल्यो क्या? त्यो अब मान्छेको सोचमा भर पर्छ। हेर्नुहोस् कसले कसरी सोच्छ भनेर त्यो होइन, हामीले जाने हाम्रो उद्देश्य जाने भनेको जनताको लागि डेलिभरी दिनको लागि हामी गएको हो। अब अरू मान्छेले के सोच्छ भनेर त्यो हामीलाई थाहा भएन होइन। सबैको सोच एक जस्तै हुँदैन नि त, सबैको सोच तपाईँको फरक फरक हुन्छ। त्यसले गर्दा सोच्ने मान्छेमाथि फरक भर पर्छ, कसले अब त्यसलाई नेगेटिभ रूपमा लिन्छ र कसले पोजिटिभ रूपमा लिन्छ। हामी त गएको भनेको त हामी डेलिभरी कसरी जनताले दिन पाऊँ, किनभने पहिला के हुन्थ्यो भने आवाज उठाउँथे सदरमा पनि राजसभाले आवाज मात्र उठाउँछ, अब काम गर्ने ठाउँमा गएर अलिकति काम गरेर देखाउँ कि भनेर मात्र हो। जस्तो चुनौती छैन, अर्थव्यवस्थालाई थालिङ्ग छ, जनतामा चरम निराशा छ, यो बेला 84 स्पष्ट बहुमत ल्याएर एकल सरकार निर्माण गर्छु भनेर हिँड्ने राजसपा कतै डेलिभर दिन नसकेर जनताहरू यस्तै त रहेछ भन्ने अवस्थामा अथवा निराशा जगाउने चुनौती भन्दा पनि अब हाम्रो जिम्मेवारी अलिक बढेको हो र यसले हामीले यसले डेलिभरी दिएर राम्रो गर्यो भने भोलिको दिनमा 84 यसै कामलाई इभ्यालुएसन गरेर तपाईँको राम्रो बहुमत आउन सक्छ होइन। त्यसले गर्दाखेरि हामी डेलिभरी गरेर ठाउँमा गयो। जस्तो राज्यपाल अर्को के आरोप लाग्छ वरुणजी भने तपाईँहरू जुन विवादित छवि भएका पात्रहरू विवादित ठाउँमा लिएर गएर चाहिँ राज्यपालले राखिदियो, जस्तो तपाईँहरूको चाहिँ जसको नागरिकता पासपोर्टको विवाद छ उसलाई लगेर गृह मन्त्रालयको बागडोर दिने अनि त्यसपछि श्रमको विवादित पात्रलाई लगेर संयन्त्री बनाइदिने भनेर यो किसिमको टिक्का टिप्पणी पनि छ क्या राज्यपालमाथि? होइन, कस्तो विवाद, तपाईँको उहाँको नागरिकताको विवाद थियो त्यो अलरेडी सल्भ भइसकेको कुरा हो, अरू त केही विवाद छैन जस्तो लाग्छ। यदि विवादित हुन्छ भने त्यो पोस्टमा कसरी जानुहुन्थ्यो? यदि उहाँमाथि केही आरोप लाग्थ्यो, आरोपित बन्नुहुन्थ्यो भने त्यो पोस्टमा त जानेलाई के हुनुहुन्थ्यो न? त्यसले गर्दाखेरि त्यस्तो केही विवाद छैन। त्यो मार्केटमा एउटा हल्ला यस्तै चलिरहेको छ, राजसपाको पछाडि यस्तै पनि सबै खेदो खन्न लागिरहेकै छ, किनभने जब तपाईँको कुनै नयाँ शक्तिको उत्पन्न हुन्छ नि अनि पुरानो शक्तिहरू जुन छ नि उहाँहरूबाट जब शक्ति जान थाल्छ नि अनि के गर्छ भनेपछि तपाईँको उहाँहरूले अब केही न केही आरोप त लागे, राजनीतिमा तपाईँको आरोप नलागेको त हुँदैन, आरोप त लागिरहेको छ, तर आरोपहरूलाई चिर्दै हामी अगाडि बढ्दैछौँ। राजनीति भनेको आरोप प्रत्यारोपकै खेल हो यो? हाम्रो जुन चलिरहेछ त्यो त आरोप प्रत्यारोपकै चलिरहेछ होइन, राजनीतिमा यस्तो भइरहेको छ, यसलाई हामीले समान रूपमा लिनुपर्छ। आरोपहरू आउँदै जान्छ, हामी त्यसलाई चिर्दै अगाडि बढ्दै जान्छौँ। जस्तो राष्ट्रपालले 4 मन्त्रालय पाएको छ, यो अहिलेको चाहिँ गठबन्धन सरकारमा 4 मन्त्रालयमा हुनुहुन्छ तपाईँहरू, के छ कति सहज छ डेलिभरी दिनका लागि राज्यपाललाई? कस्ता पात्रहरू छानेर पठाउनु भएको छ? होइन, त्यो त तपाईँहरू देखिराख्नु भएको छ हामी कस्तो पात्रहरू छानेर पठाएछौँ होइन। तपाईँको अब पहिला पनि 32 हाम्रो रवि लामा छानेजी गृहमन्त्री हुँदाखेरि त्यतिखेर भएको चेन्जेसहरू हेर्नुहोस् होइन, बरुवामा चेन्जेस भएको थियो र बोर्डर साइडमा तपाईँको धेरै चेन्जेस भएको थियो, त्यो कुराहरूले हेर्नुहोस्। अहिले पनि तपाईँको जुन शिक्षा मन्त्री छ माननीय सुमना श्रेष्ठजी, उहाँको तपाईँको ब्याकग्राउन्ड हेर्नुहोस्, उहाँले त्यही क्षेत्रमा धेरै वर्ष काम गरेर अनुभव भएको व्यक्तिहरू पठाएछु, त्यसपछि श्रममा पनि अनुभवी व्यक्ति पठाएछु। त्यसले गर्दाखेरि तपाईँको चारैतिर हाम्रो अनुभव भएकै मान्छेहरू पठाएछु र एउटा यङ टिम इनर्जेटिक टिम गएको छ, त्यसले गर्दाखेरि तपाईँ ढुक्क बस्नुहोस् कि यो केही न केही डेलिभरको राम्रै काम गरेर आउँछ। राष्ट्रपालले तपाईँहरूको यो मन्त्रीहरू यदि असफल भयो भने तपाईँहरूको मिसन 84 फेल हुँदैन? होइन, अहिले भर्खर गएछ, तपाईँ असफलको कुरा कसरी गर्नुहुन्छ? पहिला काम त हेर्नुहोस् होइन, अहिले भर्खरै तपाईँको गएको त 2-3 भएको छैन, अनि तपाईँ अहिले नै तपाईँ असफलको कुरा गरेर त त्यो सुहाएन। जतिखेर तपाईँको काम भएन त्यसपछि हामी यो बारेमा डिस्कस गरौँला। यो अहिलेको जुन अवस्था, अहिलेको गठबन्धनमा पुराना मन्त्रीहरूले त्यही मन्त्रालयमा बसेर डेलिभरी दिन नसकेको अवस्थामा राष्ट्रपतिसँग के छ जादुको छडी? एकाएक शिक्षामा काय पलट ल्याउन, श्रममा काय पलट ल्याउन, गृहमा काय पलट ल्याउन, खेलकुदमा ल्याउन के छ? त्यो प्रश्न हो जनताको। तपाईँको जादुगरी थियो, किनभने पहिला पनि हाम्रो 22 जब माननीय शिशिर खरालजी मन्त्री हुनुभएको थियो त्यतिखेर पाठ्यक्रम हेर्नुहोस् त हरेक जिल्लामा तपाईँको टाइमली पुगेको थियो। अहिले पनि तपाईँ हेर्नुहुन्छ यो रिजल्ट जुन छ नि तपाईँको आउनमा 2-3 टाइम लाग्छ कि, हिजो गयो आजदेखि रिजल्ट खोज्नुहुन्छ भने त्यो पोसिबल हुँदैन नि त, केही कामको प्रोसिड्युर हुन्छ। त्यसले गर्दाखेरि तपाईँ हेर्दै जानुहोस् के आउँछ कि आउँदैन, डेलिभरी हुन्छ कि हुँदैन, राम्रो काम गरेर जति दिन बसे पनि हाम्रो मन्त्रीजीहरू राम्रो काम गरेर आउनुहुन्छ। अब यो सँगसँगै राष्ट्रपै भित्र पनि
दुई किसिमका ध्रुवहरू देखिए के एक पक्षले चाहिँ राष्ट्रपा जानु हुँदैनथ्यो सरकारमा गलत गर्यो भन्ने खालको चाहिँ मनोवृत्ति अथवा सामाजिक सञ्जालमा स्पष्टसँगै कति चाहिँ केन्द्रीय नेताहरूले पनि आफ्नो अभिव्यक्ति राख्नुभयो किन पार्टी मिलाउन नसकेको राष्ट्रपाले कतै दुईधार छैन भन्ने शङ्का हुन थाल्यो राष्ट्रपालभित्र तपाईँले कसरी यो त मिडियामा एउटा आउने कुरा मात्र हो त्यस्तो खासै केही पनि छैन र कहीँ पनि दुईधारको कुरै छैन अब हुनसक्छ तपाईँको 64 केन्द्र सदस्यमा एक दुईजनाले त्यो आफ्नो उहाँहरूको व्यक्तिगत धारणा हो होइन त्यसमा पार्टीमा कुनै दुईधार छैन एक ढिका भएर पार्टी अगाडि बढिरहेछ भनेपछि राष्ट्रपामा गुठ उपगुठको अवस्था छैन अहिले अहिलेसम्म केही पनि छैन अब के छ अब राष्ट्रपाको जुन तपाईँहरू सरकारमा पुग्नुभयो अब सरकारमा गइसकेपछि तपाईँहरूले विभिन्न दबाव यात्राहरू गर्नुभएको थियो अहिले पनि तराईमा केही दबाव यात्राहरू अरू चाहिँ क्षेत्रमा वाकाथनका विषयहरू पनि तपाईँहरू उठाइराख्नु भएको थियो अब दबाव यात्रा कसरी जान्छ अगाडि राष्ट्रपाको होइन अब पहिला के थियो भनेपछि हामी डेलिभरी दिने ठाउँमा थिएन त्यस कारण दबाव यात्रा थियो अब हामी आफ्नो त्यो कुरालाई जिम्मेवारी लिएर डेलिभरी दिने के अब काम गरेर देखाउने अब दबाव होइन हामी सरकारमा भएको कारणले सरकारबाट कसरी काम हुन्छ काम गरेर देखाउने जस्तो तपाईँहरू जुन सरकारमा हुनुहुन्छ योभन्दा अगाडि सबैभन्दा ठुलो दल कङ्ग्रेस थियो प्रचण्ड नेतृत्वको सरकार भए पनि सरकारको ताला चाबी सबै बुढा नीलकण्ठमा थियो अझ भन्ने हो भने भाउजूले चलाएको सरकार भनेर तपाईँहरूले आलोचना गर्नुहुन्थ्यो अब अहिले चाहिँ सबैभन्दा ठुलो दल चाहिँ नेकपा एमाले छ अब के यो सरकार चाहिँ सिंहदरबारबाटै चल्छ गृह मन्त्रालय कि अब बालकोटलाई सोध्नुपर्ने हो के छ अवस्था पहिला के थियो त्यो चाहिँ थाहा भएन तर हाम्रो मन्त्रीज्यूहरू चाहिँ सिंहदरबारबाटै चलाउनुहुन्छ त्यसमा तपाईँ ढुक्क बस्नुहोस् के छ यदि चाहिँ यो गठबन्धनले अथवा प्रधानमन्त्रीले अथवा अरू दलहरूले काम गर्न दिएनन् भने राष्ट्रमा फर्केर आउँछ अवश्य फर्केर आउँछ यदि हाम्रो मन्त्रीज्यूहरू डेलिभरीमा कहीँ पनि अप्ठ्यारो पऱ्यो भने राष्ट्रपा त्यही दिन फर्केर आउँछ पदको जुन लुलुप्ता छैन राष्ट्रपासँग छैन हामी गएको छौँ जनताको सेवा गर्न डेलिभरी दिन गएको छौँ डेलिभरी दिन पाएन भने जस्तै तपाईँको अहिले प्रचण्ड सरकारले किन कङ्ग्रेस छोडेर यतातिर आयो उहाँले के भन्दै हुनुहुन्थ्यो आज 2-3 महिनादेखि उहाँको अभिव्यक्तिहरू सुन्दाखेरि कि म डेलिभरी दिन सकिरहेको छैन यो मन्त्री भएन फेरबदल गर्नुपर्छ उहाँले अभिव्यक्ति दिनुभएको थियो त्यस्तै गर्दाखेरि अहिले पनि हाम्रो सहमति भनेको डेलिभरीमै भएछ उहाँले पनि होइन गर्ने टिम चाहियो भनेर एउटा उहाँले पनि योग्य व्यक्तिहरू पठाऊ भनेर राष्ट्रपाको नयाँ यङ जेनेरेसनले भए पनि केही न केही राम्रो गरेर देखाउँछ भनेर उहाँले पनि आश छ त्यसले गर्दा हामी यसमा ढुक्क बस्छौँ कि हाम्रो डेलिभरी पक्का हाम्रो मन्त्रीज्यूहरू दिनुहुन्छ त्यसमा तपाईँले कुनै शङ्का गर्नु पर्दैन यदि डेलिभरी दिन सकेन भने राष्ट्रपाले फर्किन्छ अवश्य फर्किन्छ त्यो तपाईँको हाम्रो मान्य डाक्टर सोनिम वाग्लेजीले अलरेडी भनिसक्नु भएको थियो तपाईँको मिडिया इन्टरभ्यूबाटै भन्नुभएको छ कि जुन दिन हामीलाई लाग्छ कि हामीले डेलिभरी दिन सक्दैनौँ त्यही दिन हामी अलिन्छौँ के छ अरू जुन सरकार समीकरणको विषयहरू छ जसरी चाहिँ उपनिर्वाचन छ इलाम दुईमा अब यो चाहिँ कसरी जान्छ राष्ट्रपाको अगाडि होइन त्यो त हाम्रो अब गठबन्धन भनेको तपाईँको अहिले सरकार चलाउनलाई मात्र हो उपनिर्वाचनको लागि भएको होइन त्यो त हाम्रो अलरेडी तपाईँको त्यहाँ भइरहेछ होइन अब हाम्रो उम्मेदवार राम्रो उम्मेदवार कसरी त्यहाँको आदिवासी होस् त्यहाँको त्यहीको व्यक्तिलाई कसरी हामी उठाउँ भनेर त्यसमा हाम्रो वर्कआउट चल्दैछ के छ इलाम दुईमा यदि राष्ट्रपाले अब जुन हिसाबले तपाईँहरूले पुराना उपनिर्वाचनमा जुन हिसाबका एजेन्डा जुन हिसाबका मुद्दा लिएर जनतामा जानुभएको थियो अब त्यो लिएर जाने अवस्था रहँदैन तपाईँहरू आफै सरकारमा हुनुहुन्छ अब के हुन्छ चुनावी रणनीति इलामको एजेन्डा त हुन्छ नि किन त्यहाँको अब के छ वस्तुस्थिति होइन एजेन्डा हाम्रो छँदैछ हुन्छ नि अहिले सरकारमा हामी सहभागी भएछौँ त्यसको मतलब एजेन्डा परिवर्तन हुन्छ भनेर छैन नि हामी त सरकारको लागि गठबन्धन मात्र गरेको नि त अब त्यहाँ निर्वाचनको लागि त गरेको छैन हामी त्यहाँ लड्छौँ नै र जनताले आश छ कि जुन तपाईँको पछिल्लो उपनिर्वाचनमा जनताले जुन हामीलाई मत दिनुभएको छ आश छ यो पनि उपनिर्वाचनमा हाम्रो एकजना अझै सांसद बढ्छ भनेर जस्तो योभन्दा अगाडिका उपनिर्वाचनमा जस्तो सरकार साझेदार दलहरू एकतिर प्रतिपक्ष एकतिर भएर चुनाव लड्ने अवस्था आयो भने राष्ट्रपाले सहयोग गर्ने अरूलाई सहयोग गर्ने अथवा चाहिँ सरकार साझेदार दलहरूलाई सहयोग गर्ने अवस्था कतिको रहन्छ इलाम दुईमा छैन कुनै पनि चान्स छैन राष्ट्रपा एक्लै चुनाव लड्छ प्रश्न छ त्यसमा यो चुनावी तालमेल चुनावी गठबन्धन हामीबाट हुँदैन हामी अब सरकार किनभने हाम्रो जुन निर्वाचन प्रक्रिया छ त्यसले गर्दाखेरि तपाईँको नेपालमा यो एकल बहुमत ल्याउन अहिलेसम्म गाह्रो छ त्यस कारण हामीले एजेन्डाहरू पनि राखेछौँ कि प्रमुख तपाईँको प्रधानमन्त्रीको प्रत्यक्ष चुनावको हाम्रो एजेन्डा छ मुख्यमन्त्रीको प्रत्यक्ष चुनावको छ यही सब कारण किनभने सरकारले अस्थिरता पाइरहेको छैन यहाँ त्यसले गर्दाखेरि तपाईँको बारम्बार सरकार चेन्ज हुने गठबन्धन परिवर्तन हुने त्यसले गर्दाखेरि यहाँ कसले यो सब भोगिरहेछ भने यहाँको जनताले यो कारणले दुःख भोगिरहेछ त्यसले गर्दाखेरि हामी अब त्यो एजेन्डा हामी चुनावमा गएर कसैलाई सपोर्ट गर्ने त्यो चाहिँ अवस्था हुँदैन
भनेको मतलब राष्ट्रपा इलाम दुईमा एक्लै लड्छ, सत्ता साझेदार भए पनि। अब के छ भरुणजी, जुन जनताहरूमा राष्ट्रपाप्रति पछिल्लो समय तपाईँहरूको पार्टी संरचनामा अथवा जनताहरू अथवा सदस्यहरूको चाहिँ कतिको छ आकर्षण राष्ट्रपाप्रति, कति पुगे सदस्यता तपाईँहरूको? होइन, सदस्यता त तपाईँ त्यो त मिडियामा छर्लङ्गै छ, एउटा आकर्षण भनेको अहिले पनि तपाईँको अनलाइन हाम्रो यति सघि भ्याइ नै भ्याइ छ होइन, मेम्बरलाई एक्रुभ गर्ने, त्यसले गर्दाखेरि सदस्यताको केही छैन। तर हामी आफू सेलेक्टेड मान्छेहरूलाई लिइरहेछौँ, सेलेक्टेड मान्छेहरू त्यो गरिरहेछौँ, किनभने अरू दलको षड्यन्त्र पनि हुनसक्छ नि त भोलिको दिनमा आएर त्यसलाई सङ्गठनलाई बाँड्ने यताउति गर्ने, त्यसले गर्दाखेरि हामी सेलेक्सन गरेर लिन्छौँ त्यसबाट। यहाँ अहिले पछिल्लो समय राष्ट्रपा 84 मात्रै हो, एकचोटि यो पपुलिस्ट भोट लिएर आएको हो, यसको आफ्नो नीति छैन, परराष्ट्र नीति छैन, अर्थनीति के हो यसको कुनै भूमिकै छैन भन्छन् क्या पुराना राजनीतिक शक्तिहरू, के त्यस्तै हो तपाईँहरू कि केही बनाउनु भयो दुई वर्षभित्रमा? भन्ने मान्छेले के भन्छ त्यसको पछाडि हामी नजाउँ होइन, भन्ने मान्छेले के कुरा भन्छ के भन्दैन त्यसको पछाडि नजाउँ, किनभने उहाँहरूले भन्ने भनेको सत्य, मैले भने त शक्ति जब आफूभन्दा अरूतिर जान्छ नि त्यतिखेर के हुन्छ भनेपछि केही न केही आरोप प्रत्यारोप भइरहेको छ कि, त्यो सब मात्र हो। कुन दलको तपाईँको नीति त धेरै राम्रो राम्रो, कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, माओवादीको पनि छ, के गर्यो त अहिलेसम्म तपाईँ 2046 सालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने के गरेछ यो दलहरूले, के गरेर देखाएछ अहिलेसम्म, के उपलब्धि गरेछ? उनीहरू के भन्छन् भने जुन यो अहिलेको गणतन्त्रमा यिनीहरू रजाई गर्दैछन्, बोक्रो फुट्ने गरी कराउँछन्, यो हामीले ल्याइदिएको भन्छन् क्या अहिले पुराना स्थापित दल। त्यसको लागि उहाँहरूलाई धन्यवाद, उहाँहरूले व्यवस्था परिवर्तन गर्नुभएको छ, तर जनताको अवस्था परिवर्तन के गर्नुभएको छ त? व्यवस्था र अवस्था परिवर्तन जबसम्म भएन, व्यवस्था मात्र हामीले तपाईँको 7 दशकमा 7 पटक व्यवस्था परिवर्तन भइसक्यो तपाईँको, हाम्रो नेपालमा एकलदेखि प्रजातन्त्रदेखि सबै कुरा हामी हेरिसकेछौँ, तर अब जनताको अवस्था परिवर्तनको कुरा छ, त्यो उहाँहरूबाट हुँदैन। उहाँहरू अवस्था कसको परिवर्तन गर्नुभयो? आफ्नो छर छिमेक आफ्नो रिलेटिभको गर्नुभयो, त्योभन्दा बढीको उहाँहरू त्यसको त्यो घेराभन्दा बाहिर उहाँहरू हेर्नु नै भएन कि, अरू जनता पनि छ, जनताको अवस्था परिवर्तन चाहिँ राष्ट्रपाले नै गर्छ। के छ अब 84 पुग्नुपर्छ अवस्था परिवर्तन हुन कि, अहिले पनि त सरकारमा हुनुहुन्छ, अब सुरु भयो यात्रा अवस्था परिवर्तनको? हाम्रो के छ भनेपछि, हामी त अहिले जम्मा 4 मन्त्रालय छ हाम्रो, त्यो 4 मन्त्रालयमा हामी राम्रो गरेर देखाउँछौँ, किनभने सङ्ख्याको आधारमा तपाईँको हामीले पाउने भनेको 4 मन्त्रालय, 4 मन्त्रालयले गर्ने काम, डेलिभरी गर्ने काम हामी दिन्छौँ, र केही न केही तपाईँको अरू दलभन्दा अरू मन्त्री जुन पहिलाको हुनुहुन्थ्यो उहाँहरूभन्दा राम्रो गरेर हाम्रो देखाउने ट्राई हुन्छ। जस्तो वरुणजी, प्रदेशको कुरा अहिले त हामी सङ्घीयतामा छौँ, सङ्घीयताको मोडलमा छौँ, तपाईँहरू पछि आउनुभयो राजनीतिमा, चुनाव ताकै एउटा तयारी भयो, प्रदेशमा राष्ट्रपा जानी जानी नउठेको कि त्यो बखत के छ, तयारी नपुगेर नउठेको? प्रदेश संरचना छ तपाईँहरूको अहिले पार्टीको, तर तपाईँहरू प्रदेश लड्नु भएको छैन, के छ अब प्रदेशलाई राष्ट्रपाले कसरी हेरेको छ? होइन, प्रदेशमा हामी सहभागी हुन्छौँ, हाम्रो भनेको रिस्ट्रक्चरको कुरा हो, हामी प्रदेशको खिलाफ छैन, सङ्घीयताको खिलाफ छैन, रिस्ट्रक्चर हुनुपर्छ भनेर हाम्रो सोच हो। तपाईँको के छ भनेपछि, लास्ट जतिखेर हाम्रो पार्टी खुलेको थियो त्यतिखेर एकैचोटि तपाईँको वाडा स्तर र प्रदेश स्तरमा उठ्न हामी प्रिपरेसन त्यस्तो थिएन, स्थानीय तहको निर्वाचन पछि खोल्नु भयो अझ तपाईँहरूको पार्टी, त्यसले गर्दाखेरि त्यस्तो प्रिपरेसन पनि थिएन, हामी एउटैमा फोकस, पहिला के हुन्छ भनेपछि तपाईँको एउटा कुरामा फोकस गर्नुपर्छ अनि त्यसमा रिजल्ट आउँछ, यदि हामी चारैतिर फोकस गर्न थाल्यो भने रिजल्ट आउँदैन, त्यसले गर्दाखेरि हाम्रो मेन उद्देश्य थियो त्यतिखेर तपाईँको प्रतिनिधि सभा, त्यसपछि अब जुन आउने चुनाव छ त्यसमा हाम्रो प्रदेशमा पनि सहभागिता हुन्छ। अहिले जुन प्रदेशहरूको किचलो अथवा चाहिँ जुन शक्ति जुन पृथकीकरण भइरहेको छ प्रदेशतिर, अथवा कति ठाउँमा त सरकारको के होला भन्ने अन्यलता बिचमा छ, के छ राष्ट्रपाको आफ्नो प्रदेशमा प्रतिनिधित्व नभए पनि राष्ट्रपाले के गर्छ अब केन्द्रीय नेतृत्व भएकोले गर्दा? अब त्यसमा के छ भनेपछि, राजनीतिक भनेको अङ्गणितको खेल हो, हेर्नुहोस् जब तपाईँको केन्द्रको सरकार ढल्यो भनेपछि प्रदेशमा स्वाभाविक हो सबैतिर तपाईँको फेरि रिस्ट्रक्चर बन्छ। त्यसले गर्दाखेरि अब यसमा हाम्रो भूमिका केही पनि हुँदैन, किनभने हामी प्रदेशमा छँदै छैनौँ अनि हाम्रो भूमिका के हुन्छ होइन, यहाँ त जबसम्म तपाईँको त्यहाँ हाम्रो सांसदजीहरू हुनुहुन्न भने हामी त्यसमा भूमिका त्यस्तो खास खेल्दैनौँ, तर हाम्रो केन्द्रमा जुन भूमिका छ त्यसलाई हामी राम्रोसँग कसरी हुन्छ त्यो हामी गर्न ट्राई गर्छौँ। जस्तो पछिल्लो समय फेरि पनि पहिचान पक्षधरहरूको मुद्दा एकदमै बुलन्द रूपमा उठिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ, कोशीमा त अहिलेसम्म पनि चाहिँ एउटा चाहिँ निष्कर्षमा पुग्न सकेको छैन, पहिचानवादी शक्तिहरू आन्दोलनरतै छन्। के छ राष्ट्रपाले के भन्छ पहिचानको विषयमा, अथवा पहिचानसहितको जुन सङ्घीयताको विषयमा राष्ट्रपाको मोडल के हो जनता जान्न चाहन्छ? जस्तो छ तपाईँको पहिचान होस् या हिन्दू होस् मुस्लिम होस्, यो सब भनेको एउटा द्वन्द फैलाउने मात्र कुरा हो, हामी यही सब कुरामा यदि सधैँ लागिराख्यौँ भने हामी कहिले लाग्छौँ तपाईँको
मधेस पहाड कहिले लाग्छौ पहिचान हिन्दू मुसलमान कहिले लाग्छौ पहिचान यही सब कुरामा लाग्यो भने विकासको मोडल कहिले हामी तयार गर्ने हाम्रो मेन एजेन्डा भनेको विकास हो यो सब कुरा भनेको त भइराख्ने कुरा हो हेर्नुहोस् जहाँको जस्तो ठाउँ अनुसार परिस्थिति डिमान्ड अनुसार त्यो फुलफिल हुन्छ राजनीतिमा जहिले पनि त्यही हुन्छ तपाईँको किनभने तपाईँ स्विजरल्यान्डहरूमा हेर्नुहुन्छ भने के थियो त्यहाँ पनि तपाईँको 26 लगभग राज्य छ 26 राज्यमा यदि त्यहाँको बहुसङ्ख्यकले जन त्यो गर्छ त्यसपछि जे त्यहाँको लोकल बासिन्दाको जे इच्छा हुन्छ त्यो अनुसारको संरचना चेन्ज हुन्छ त्यसले गर्दाखेरि त्यो प्रदेशको महत्त्वको कुरा हो त्यो अहिले हामीले त्यहाँ केही गर्न सक्दैनौँ जस्तो तपाईँ प्रतिनिधित्व गर्ने प्रदेश 2 प्रदेश मधेस प्रदेश मधेस प्रदेश अहिले पनि हेर्ने भने वरुणजी सबैभन्दा विकास गर्नलाई सहज हुने प्रदेश भौगोलिक हिसाबले पनि तर पनि अहिलेसम्म पनि सबैभन्दा कम साक्षरता भएको प्रदेशको रूपमा चाहिँ मधेस प्रदेश छ कर्णालीभन्दा पछाडि छ मधेस प्रदेश के छ त्यहाँको समस्या के हो किन मधेस सबै कुरामा सहज भए तापनि विकासका लागि सहज भए तापनि किन सबै पछाडि अब हेर्नुहुन्छ लास्ट इयरकै बजेट हेर्नुहुन्छ भने कर्णालीभन्दा थोरै मधेसको लागि दिएछ अर्को भनेको करप्सनको तपाईँको चरम सीमा पारेछ मधेसमा पपुलेसन हाई छ हेर्नुहोस् बजेट थोरै जान्छ र त्यसमा पनि के छ भने विकासको राम्रो योजना दिए छैन पहिला तपाईँको आजभन्दा 35 हेर्नुहुन्छ भने मधेसलाई त्यस्तो रूपमा हेरिएकै थिए सिंहदरबारले अहिले बल्ल हेर्न थालेछ त्यसले गर्दाखेरि अब बिस्तारै तपाईँको विकासको गति लिँदैछ होइन जबकि सबै तपाईँको भौगोलिक रूपमा सहज हुने इजिली तपाईँको कम खर्चमा त्यहाँ राम्रो संरचना बन्ने मधेस प्रदेश हो तापनि बनिरहेको छैन किनभने सिंहदरबारको हेपाइमा परेको थियो मधेस प्रदेश त्यसले गर्दा परेन के चाहिँ साक्षरताको विषयमा त्यहाँको जुन सामाजिक चेतनाको स्तरको विषयमा चाहिँ के छ किन पछि पर्यो त साक्षरता जुन स्कुल छ कलेज छ हरेक कुराको त्यो एक्सिस छ त्यही पनि किन पछाडि छैन स्कुल कलेज तपाईँ हेर्नुहोस् त्यहाँ मधेस प्रदेशमा जति सङ्ख्या छ त्यो अनुसारको स्कुल कलेज पनि छैन न हस्पिटल छ होइन त्यहाँ संरचना बनाउन कन्स्ट्रक्सनमा अलि अगाडि छ तर तपाईँको त्यो जनतालाई लाभ लिने ठाउँमा कहिले पनि छैन प्रायोरिटी बेस्ड वर्क भएन तपाईँले यति भन्दै गर्दा वरुणजी मैले जोड्न चाहेँ 63-64 पछि लगभग मधेसका लागि हामी मसियाउँ भनेर जुन मधेस केन्द्रित राजनीति गर्ने शक्तिहरू प्रत्येकचोटि चाहिँ केन्द्रीय सरकारमा छन् अझ चाहिँ विशेष मन्त्रालयसहितको भूमिकामा छन् त्यही पनि मधेस किन पछाडि होइन उहाँहरू यो जस्तै अहिले मिटर ब्याजुको 100 जस्तो भूमिकामा हुनुभयो एकचोटि मधेसको लागि तपाईँको लगानी गर्नुभयो त्यसपछि उहाँहरू ब्याज खाइराख्नु भएको छ कि उहाँहरू मधेसको बारेमा सोच्नु नै भएन त्यसले गर्दा आज पिछडिएको छ मधेस मधेसवादी शक्तिहरू त सधैँ सत्तामा छन् नि सत्तामा छ तर उहाँहरू आफ्नै कार्यकर्ता र आफ्नै वरिपरिको मान्छेमा लिपित हुनुभयो उहाँहरू जुन एजेन्डा बोकेर आउनुभयो त्यो जुन जनताले तपाईँको प्रमिस गरेर आउनुभयो त्यो पुरा नगरेर उहाँहरू आफ्नो छरछिमेक वरिपरि आफ्नो कार्यकर्तालाई मात्र भरिपोषणमा लाग्नुभएको छ त्यस्तो तपाईँहरू त मधेस प्रदेश चाहिँ केन्द्रित हुनुहुन्छ अझ त्यही क्षेत्रको मान्छे हुनुहुन्छ राजसपाको अहिलेको अवस्था के छ मधेसमा होइन तपाईँको पछिल्लो अवस्था हेर्नुहुन्छ चुनावमा पनि जतिखेर चुनाव थियो तपाईँको त्यतिखेर त्यति राम्रो थिएन सङ्गठन विस्तार पनि भएको थिएन जस्ट हाम्रो जिल्ला जिल्लामा मात्र कार्यकर्ता थियो तर अहिले वार्ड स्तरसम्म हाम्रो संरचना पुगिसकेको छ त्यसले गर्दाखेरि अब आउने चुनावमा राम्रो रिजल्ट आउँछ तपाईँको अस्ति रविदाईको 7-8 ठाउँमा यात्रा थियो आमसभा थियो त्यहाँको क्रेज